हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि एकदमै चाहिने कुरा लिएर आएको छु। किनभने आजको दिनमा हामीले एप्पलका कुनै पनि प्रोडक्ट किनौँ या यस्तै किसिमका नयाँ आउने डिजिटल कम्प्युटरहरू भयो, त्यस्तै सर्फेसहरू भयो, त्यस्तै नयाँ आउने ल्यापटपहरुमा पनि अहिले चाहिँ हामीले धेरै किसिमका पोर्टहरू चाहिँ देख्न छोडिसकेका छौँ। त्यो ठाउँमा चाहिँ अहिले के आउँछ, खाली एउटा टाइप सी भन्ने मात्रै पोर्ट आउँछ। भने त्यो टाइप सी पोर्ट मात्रै एउटा भएको कारणले गर्दाखेरि हाम्रो कनेक्टिभिटी जुन हामीले धेरै कुराहरू जोडेर चलाउनु पर्ने कुराहरू चाहिँ हामीले मिस गरिरहेको हुन्छ। त्यो बेलामा हामीले कुनै एक्स्ट्रा हब या तपाईको यस्तै एडाप्टरहरू किन्नु पर्ने हुन्छ। त्यो बेलामा के गर्ने भन्दाखेरि अब यस्तो मजाको गजबको चीज अब JCPAL ले निकालेको छ, जुन चाहिँ स्ट्यान्ड सहित छ। स्ट्यान्डमा हेर्नुहुन्छ भने यहाँ फोटोमा सर हेर्दाखेरि अगाडिपट्टि टक्कसँगले तपाईको टाइप सी पोर्ट पनि छ, USB पोर्ट पनि छ, हेडफोनको पोर्ट पनि छ। त्यस्तै यहाँनिर हेर्नु हो भने चाहिँ हाम्रो माइक्रो SD र SD कार्डको पनि पोर्ट यहाँ देखिन्छ भने अर्को साइडमा हामी हेरौँ। अब अर्को साइडमा हेर्दाखेरि चाहिँ यहाँनिर तपाईले HDMI को पोर्ट, टाइप सी को पोर्ट, त्यस्तै VJ को पोर्ट पनि तपाईले यहाँ देखिराख्नु भएको छ। यसले गर्दाखेरि यो एउटा स्ट्यान्डमा अब कतिवटा पोर्ट छ भन्दाखेरि 11 वटा पोर्ट भएको चाहिँ यो हब अब हाम्रो स्टोरमा आएको छ, जसलाई चाहिँ आज म अनबक्सिङ गरेर तपाईको अगाडि देखाउन गइरहेको छु। र यसको काम के र यो हामीलाई किन चाहिन्छ भन्ने कुरो पनि तपाईलाई म बताउँछु। र यो चाहिँ खास भन्यो भने अल इन वान तपाईको चाहिँ एउटा हब, टाइप सी को हब हो। मोस्ट प्रोबेबली एउटा यो हब भयो भने चाहिँ अब हामीले चाहिँ अरु हब, सानातिना हबहरू चाहिँ हामीले खास किनिराख्नु पर्दैन। र यसले चाहिँ हामीले जुन डेस्कटपमा राखेर गर्नुपर्ने जुन कामहरू हुन्छ त्यो चाहिँ सररसँग चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ यो हबको माध्यमबाट हामीले गर्न सक्छौँ। निकाल्दैछु म यसबाट चट्टसँगले। अब यहाँनिर हामी जाउँ ठ्याक्कसँगले। हब निकाल्ने क्रममा कस्तो मजाले प्याकिङमा भित्र अर्को सानो प्लास्टिकले मोरेर आएको छ यहाँनिर। र यहाँ सानो कागज आएको छ। यो कागजभित्र हाम्रो युजर म्यानुअल पनि हो र यसलाई चाहिँ हामीले कसरी चलाउने भन्ने कुरो चाहिँ यहाँ दिइरहेको छ भने अब सरसर्ती हेर्दाखेरि यहाँ फोटोमा पनि हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ यो स्ट्यान्डको माथि चाहिँ हामीले कुनै पनि मोनिटर राखिरहेको छ भने यो ठाउँमा चाहिँ अहिले आएको एप्पलको नयाँ क्युट आइम्याक राख्दाखेरि पनि आइम्याकमा नभएका पोर्टहरू पनि यो स्ट्यान्डले दिनेछ र हामीले किबोर्ड चार्ट मुनि घुसाएर राख्न पनि मिल्ने हुन्छ। अब हेरौँ यो स्ट्यान्ड कस्तो छ। अब स्ट्यान्ड हेर्ने क्रममा म चट्ट अब यो प्लास्टिकबाट यो स्ट्यान्डलाई म निकाल्दैछु र यसमा के आउँछ। ओहो, यसभित्र केबललाई चाहिँ कस्तो मजाले म्यानेजमेन्ट गरेर राखेको रहेछ। यो केबललाई तानौँ पहिले र हामी लामो छोटो कति हुन्छ यो मिलाएर गर्न सकिन्छ जस्तो छ। यताबाट हो, यताबाट जताबाट लान मिल्यो। र यसो हेर्दाखेरि यहाँनिर हामीले चाहिँ यो चाहिँ टेबलमा चलिरहेको छ भने यहाँ यो टेप छ। यो टेप उकाएपछि यहाँनिर चाहिँ रबराइज राखेको छ, जसले चाहिँ हाम्रो टेबलमा राख्दा ग्रिप गर्छ र यसलाई चाहिँ अहिले जुन यो मुभ भएको छ यो मुभ हुन पाउँदैन भने यहाँ माथि चाहिँ हामीले हाम्रो ल्यापटप या हाम्रो टाइप सी भएको आइम्याक या कुनै पनि मोनिटर चाहिँ यहाँ माथि स्ट्यान्डमा राख्न सक्छौँ र हाम्रो किबोर्डलाई चट्टै मुनि घुसाउन पनि मिल्छ, तर साइज हेरेर हुन्छ। भनेपछि यो किसिमको स्ट्यान्डलाई चाहिँ हामीले टेबलमा राख्यौँ भने हाम्रो जुन टाइप सीबाट चलाउनु पर्ने कुराहरू चाहिँ प्रशस्त मात्रामा हामीले चाहिँ यहाँबाट पाउँछौँ। यहाँ देखिरहेको जस्तै यहाँनिर चाहिँ HDMI, टाइप सी, त्यस्तै VJ यहाँनिर छ। र यहाँ हेर्नुहुन्छ भने पनि दुईवटा अगाडिपट्टि टाइप सी, तीनवटा चाहिँ USB 3 का पोर्टहरू छन् भने हेडफोन ज्याक र SD कार्डको लागि र माइक्रो SD को लागि पनि यहाँनिर पोर्ट छोडेको छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने एल्युमिनियमको मुनि राम्रोसँगले मिलाएर यसको जुन डकलाई चाहिँ एकदम स्लिम तरिकाले यहाँ राखिएको छ। हेर्दा भद्दा जस्तो देखिएको छैन भने यो साइड र यो साइडबाट पनि हामीले चाहिँ यहाँबाट तार निकालेर हाम्रो कम्प्युटर या हाम्रो आइम्याक या कुनै पनि टाइप सी पोर्टबाट निकाल्नुपर्ने हबको प्रोडक्टहरूमा जोड्ने पर्ने कुराहरू चाहिँ यसरी हामीले जोड्न सक्छौँ। र यति सिम्पलभन्दा सिम्पल तरिकाबाट हामीले चाहिँ यो प्रोडक्टलाई चाहिँ हाम्रो जुन एउटा मिस गरेको कुरा थियो, जुन टाइप सीबाट आउने जुन प्रोडक्टबाट हामीले जुन कुरा मिस गरिरहेको थियो त्यो कुरो चाहिँ यसबाट प्रशस्त पायौँ। र यसबाट चाहिँ एउटा के सजिलो हुन्छ भने हामी डेली वर्कमा अफिसमा राख्दाखेरि चाहिँ हामीले जुन हबमा एभ्रिडे यति धेरै केबलहरू चाहिँ कम्प्युटरमा जोड्नु पर्ने हुन्छ, तर यो सिम्पल एउटा यो केबल चाहिँ जोड्दाखेरि यहाँ जोडिरहेका कुरा चाहिँ निकाल्दै राख्दै गर्नु पर्दैन। त्यसले गर्दा चाहिँ एकदमै सजिलो हुन्छ। र यो JCPAL को यो 11 पोर्ट भएको जुन हब छ यसको नेपाली मूल्य चाहिँ 20,500 रुपियाँ पर्न आउँछ, जसमा चाहिँ स्ट्यान्डको साथसाथै हामीले चाहिँ यसको हबको मजा यो स्ट्यान्डबाट लिन सक्छौँ। र यो थियो JCPAL को नयाँ प्रोडक्ट यो हब सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ भिडियो त लिएर आउने छु। तबसम्म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँ च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। यति भन्दै बाई बाई अनि नमस्ते।